नमस्कार, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा र आज तपाईको समक्षमा म अर्को भिडियो लिएर उपस्थित छु र तपाईहरुले अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् अनि बेल आइकन दबाउन नभुल्दिनुहोस् अनि जो जति जनाले पहिलोचोटि मेरो भिडियो हेर्नु हुँदैछ तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि बेल आइकन दबाइदिनुहोस्। र आजको क्लासमा हामी कवियत्री पारिजातद्वारा लिखित नयाँ वर्ष कविता पढ्नेछौँ, जुन कविता चाहिँ 10औं कक्षाको पुस्तकमा समावेश छ है। र आज हामी कविता वाचन गर्नभन्दा अगाडि हामी कवियत्री पारिजातको जीवनीबारे हामी पढ्नेछौँ। र कवियत्री पारिजातको जन्म दार्जिलिङको लिङ्गे चिया कमानमा सन् 1937 वैशाख महिनामा भएको थियो र उनको पिता केएन बाइबा र आमा अमृत मोक्तान हुन् भने उनको नाउरनको नाम, उनको वास्तविक नाउरनको नाम चाहिँ विष्णुकुमारी बाइबा थिए तर उनी पारिजातकै नामले नेपाली साहित्य जगतमा प्रसिद्ध छिन्। र उनको शिक्षा उनले आफ्नो प्रारम्भिक शिक्षा दार्जिलिङबाटै आरम्भ गरेका थिए भने विक्रम सम्वत 2011 मा काठमाडौँको पद्मकन्या विश्वविद्यालयबाट उनले बीए सम्मको शिक्षा हासिल गरेकी थिइन्। यसरी उनले नेपाली साहित्यका विभिन्न विधाहरूमा कलम चलाएर नेपाली साहित्य जगतलाई धनी तुल्याएकी छिन्। उनी एक सफल उपन्यासकार, कथाकार, नाटककार अनि कवियत्रीको रूपमा बहुत चर्चित छिन्। र उनका प्रकाशित कृतिहरूको कुरा गर्दा है, उनका प्रकाशित कृतिहरू आकांक्षा, पारिजातका कविता, वैशालु वर्तमान उनका प्रकाशित कविता संग्रहहरू हुन्। र शिरीषको फूल, महत्त्वहीन, अनिदो पहाडसँगै परिभाषित आँखाहरू लगायत उनका 9वटा उपन्यासहरू प्रकाशित छन्। यी उपन्यासहरूमध्ये उनका शिरीषका फूल एकदमै चर्चित उपन्यास हुन्, जुन उपन्यास चाहिँ अङ्ग्रेजीमा अनुवाद ब्लू माइमोसा भनी अनुवाद गरी अमेरिका देशको मेरील्यान्ड युनिभर्सिटीको पाठ्यक्रममा राखिएको छ। यस शिरीषको फूल उपन्यासको निम्ति उनले मदन पुरस्कार पनि प्राप्त गरेकी छिन्। र उनका कथा संग्रहको कुरा गर्दा आदिम देश, साल्गीको बलात्कृत आँसु, पत्सला आउँदा जाँदा उनका प्रकाशित कथा संग्रहहरू हुन्। उनी एक नाटककारको रूपमा पनि प्रसिद्ध छिन् र नाटककार मूलत उनी प्रगतिवादी साहित्यकार पनि हुन्। कवियत्री पारिजात एक प्रगतिवादी कवियत्री हुन्। उनले आफ्ना कविता लेखनहरूमा प्रगतिवादी स्वर झल्काएको पाइन्छ र उनका लेखनमा चाहिँ निम्न वर्ग, महिला, दलित अनि जनजाति समस्याहरूको चित्रणहरू पाइन्छ। र यसरी नेपाली साहित्य जगतको विभिन्न विधाहरूमा कलम चलाउनुहुने कवियत्री पारिजातको मृत्यु सन् 1993 मा भएको थियो। र यसरी हामीले कवि परिचय विषय है हामीले पढिसक्यौँ र विशेष गरी यस कवि परिचयबाट पनि धेरै प्रश्नहरू आउन सक्छ है। यो एमसीक्यू टाइपमा पनि आउन सक्छ र एक वा दुई वाक्यभित्रमा पनि लेख्नुपर्ने प्रश्नहरू आउन सक्छ र नानीहरूले यसबाट चाहिँ धेरै प्रश्नहरू बनाउन सकिन्छ। जस्तै उनको जन्म है, उनको मृत्यु भयो, उनको प्रकाशित कृतिहरू भयो, इम्पोर्टेन्ट छ है, उनको कथा सङ्ग्रहहरू भयो, उनको उपन्यासहरू भयो, उनले लेखेका नाटकहरू भयो है, अनि शिरीषको फूल उपन्यासको निम्ति चाहिँ उनले कुन पुरस्कार प्राप्त गरेकी थिइन् भनेर पनि प्रश्न बनाउँदा हुन्छ है। उनले शिरीषको फूल उपन्यासको निम्ति चाहिँ मदन पुरस्कार विक्रम सम्वत 2022 मा चाहिँ प्राप्त गरेकी थिइन् है। उनको सबैभन्दा लोकप्रिय अथवा चर्चित उपन्यास कुन हो भन्दा चाहिँ शिरीषको फूल हो है। अन्त अर्को क्वेसन के हुन्छ भने उहाँको वास्तविक नाउरनको नाम के थियो भनेर भन्दाखेरि चाहिँ विष्णुकुमारी बाइबा हुन्छ है। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। कतिवटा माध्यमिक इक्जाममा पनि यो रिपिट भएको छ क्वेसन है। र विशेष गरी यो मदन पुरस्कार उनले कुन कृतिको निम्ति कुन सालमा प्राप्त गरेको थियो भनेर आउन सक्छ। यो चाहिँ मदन पुरस्कार हुन्छ र शिरीषको फूल उपन्यासको निम्ति चाहिँ उनले प्राप्त गरेका थिए भनेर चाहिँ नानीहरूले लेख्नुपर्छ। र
जस्तो प्रकारले क्वेसन सोधिन्छ त्यो प्रकारले भन्नुपर्छ। र कवयित्री पारिजातको सिरिजको फुल उपन्यासलाई चाहिँ कुन भाषामा अनुवाद गरी कुन युनिभर्सिटीको पाठ्यक्रममा राखिएको छ भनेर पनि क्वेसन बनाउन सकिन्छ है। यो चाहिँ कवयित्री उपन्यास कवयित्रीद्वारा रचित उपन्यास चाहिँ है सिरिजको फुललाई चाहिँ अङ्ग्रेजीमा अनुवाद ब्लू माइमोसा भनी र अमेरिका देशको म्यारिल्यान्ड युनिभर्सिटीको पाठ्यक्रममा पनि राखिएको छ भनेर भन्न सक्छ है। र पारिजातले है मदन पुरस्कार बाहेक अरू कुन कुन पुरस्कार पनि प्राप्त गरेका छन् भन्दाखेरि चाहिँ गङ्गकी पुरस्कार र पाण्डुलिपि पुरस्कार हुन्छ है यसको उत्तर। र कवयित्री पारिजातको निधन कहिले भएको थियो भनेर पनि बनाउन सकिन्छ। र कवयित्री पारिजातको मृत्यु सन् 1993 सालमा भएको थियो भनेर चाहिँ नानीहरूले याद गर्नुपर्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ है। यो एकदमै एक्जाममा आउँछ भन्ने कुरा होइन, तर यस्ता प्रकारका क्वेसनहरू आउने गर्छ। घरिघरि यो रिपिट पनि हुन्छ। नौरनको नामहरू भयो, एकदमै इम्पोर्टेन्ट छ। मदन पुरस्कार कुन सालमा प्राप्त गरेको थियो, कुन कृतिको निम्ति भन्ने यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र यो सबै नानीहरूले याद गर्नुपर्छ। र अब हामी कविता पाठपट्टि लाग्नेछौँ है। कविता वाचन गर्नेछु तपाईँको समक्षमा, त्यसपछि चाहिँ तपाईँहरूलाई है सरल र सहज भाषामा चाहिँ व्याख्या गर्ने प्रयास गर्नेछु है। र कविता पढौँ। नयाँ वर्ष पारिजात। चैतलाई लखेटिरहेको यो बतास र घस्रदै उकालो चढिरहेको घाम देख्दा म थाहा पाउँछु यहाँ नयाँ वर्ष आयो। जुनेली चरीको आवत जावत र कैयाका फुलका कोपिलाहरू देख्दा म सम्झन्छु नयाँ दिन आयो। तर मेरा घरका ध्वाँसे दलिनमा अल्छी मान्दै पुरानै गुणमा बस्न आउने या कमलकोटी देख्दा मन किन पुरानै सपना बटुल्न पुग्छ अनि मलाई इसाराका सारा प्रकृतिलाई एकपल्ट रोगन गरिदिउँ जस्तो लाग्छ। र अब यस कवितालाई समग्रमा म यसलाई व्याख्या गर्ने चेष्टा गर्छु है, प्रयास गर्नेछु र सबैले ध्यानपूर्वक सुनिदिनुहोस्। कविताको पहिलो पंक्तिमा है चैतलाई लखेटिरहेको यो बतास र घस्रन्दै उकालो चढिरहेको घाम देख्दा म थाहा पाउँछु यहाँ नयाँ वर्ष आयो। यो उपयुक्त पंक्ति है पारिजातद्वारा लिखित रचित नयाँ वर्ष कविताबाट उद्धृत गरिएको है। उक्त पंक्तिमा चाहिँ कवयित्रीले चाहिँ प्रतीक र बिम्बहरूको प्रयोग गरेर चाहिँ नयाँ वर्षलाई प्रतीकात्मक ढङ्गमा प्रस्तुत गरेका छन् है। यस पंक्तिमा चाहिँ कवयित्रीले के भन्न चाहेका छन् भने के चाहन्छन् भन्दाखेरि चाहिँ चैत महिना चाहिँ नेपाली महिनाको अन्तिम महिना हो है। यस चैत महिनामा चाहिँ दिनहरू लामा हुन्छन् है, हावा धेरै चल्छ र घमाइलो दिनहरू हुन्छ हैन। यसरी चैत महिना बिस्तारै बितेपछि वैशाख महिना लाग्दा वसन्त ऋतुको पनि आगमन भएको आभास हुन्छ है कवयित्रीलाई। यस वसन्त ऋतुमा चाहिँ वसन्त ऋतुमा प्रकृतिमा धेरै परिवर्तन आउँछ। प्रकृतिका पुराना पातहरू झरेर नयाँ पौलाहरू पलाउँछन् र साना फुलहरूले पनि आफ्नो सुन्दरता प्रदर्शन गर्दछन्। गर्मीको मौसम सँगसँगै चाहिँ दिन पनि लामो हुन्छ र यसरी प्रकृतिमा परिवर्तन आएको देख्दा कवयित्रीले नयाँ वर्षको आगमन भएको कवयित्रीलाई प्रतीत हुन्छ। कविताको दोस्रो पंक्ति जुनेली चरीको आवत जावत र कैयाका फुलका कोपिलाहरू देख्दा म सम्झन्छु नयाँ दिन आयो। यो दोस्रो पंक्तिमा चाहिँ कवयित्रीले के भन्न चाहेका छन् भने चाहिँ अघि नै भने वैशाख महिना लाग्दा चाहिँ वसन्त ऋतुको पनि आगमन हुन्छ है। प्रकृति अति सुन्दर हुन्छ यो महिनामा है, यो ऋतुमा एकदमै सुन्दर देखिन्छ है। अन्त वसन्त ऋतुमा है प्रकृतिले पनि आफ्नो रूप फेर्छन् है। पुराना पातहरू पौला झरेर नयाँ पौलाहरू पलाउँछन्। साना फुलहरूले पनि आफ्नो सुन्दरता प्रदर्शन गर्छन् है। र यस बेलाको जुनेली रातमा जुनेली चढेर आवत जवत गरेको कवयित्री देख्छिन् है। साथै केराका बुङ्गाहरूबाट चाहिँ पटपट फुटेर फुलका कोपिलाहरू चाहिँ बोटमा फुलेको देख्छिन् र यस्तो प्रकृतिको सुन्दरता देखेर चाहिँ कवयित्रीले यहाँनिर नयाँ वर्ष नयाँ दिन लागेको आभास भएको कुरा गर्छिन् है। र भनेर
यसरी है यस ऋतुमा वसन्त ऋतुमा अथवा वैशाख महिनामा चाहिँ प्रकृति चाहिँ अति सुन्दर देखिन्छ भनेर चाहिँ कवियत्रीले चाहिँ भन्न चाहेका छन्। कविताको तेस्रो पंक्ति, तर मेरा घरका ध्वाँसे दलिनमा अल्छी मान्दै पुरानै गुरमा बस्न आउने यी कुमलकोटी देख्दा मन किन पुरानै सपना बटुल्न पुग्छ अनि मलाई यी साराका सारा प्रकृतिलाई एकपल्ट रोगन गरिदिउँ जस्तो लाग्छ। यो कविताको अन्तिम पंक्तिमा कवियत्रीले के भन्न चाहेका छन् भने है वैशाख महिना साथसाथै वसन्त ऋतुको आगमन हुन्छ है। यस ऋतुमा चाहिँ प्रकृतिले आफ्नो रूपहरू फेर्छन् है। पुराना पौलाहरू झरेर है नयाँ नयाँ पुराना पातहरू झरेर नयाँ नयाँ पौलाहरू पलाउँछन् है। प्रकृतिमा एउटा नयाँ जीवन आएको आभास हुन्छ, नयाँ जीवन पाउँछ प्रकृतिले। त्यसरी नै है यसरी प्रकृतिमा यसरी परिवर्तन भइसक्दा पनि हाम्रो मानिस जातिहरूमा चाहिँ है केही परिवर्तन आएको नआएको है रूढिवादी विचार र मानसिकतामा ग्रसित भइरहेको कवियत्री देख्छिन्। यस्तो अवस्था देखेर है कवियत्रीले के भन्न चाहेका छन् भन्दाखेरि चाहिँ आफ्नो के गर्न चाहेका छन् भने चाहिँ आफ्नो जाति र मानिसहरूलाई चाहिँ एउटा कुमलकोटी किरासँग तुलना गरेछ। कुमलकोटी किरा चाहिँ यस्तो किरा हो जसले चाहिँ अन्य जातका किराहरूलाई पनि आफू जस्तै बनाउँछ र है यस्ता अवस्था कवियत्रीले देख्छिन् है। र यस्तो अवस्था देखेर आफ्नो समाजको मानिसहरू पुरानै है मानसिकता र परम्परावादी विचारधारामा रूढिवादी विचारमा है बाँचेको देख्दा चाहिँ कवियत्रीले पनि पुरानै सपनादेखि रूढिवादी मानसिकतालाई चाहिँ परिवर्तन गर्न चाहन्छन्। कविता पाठ हामीले सक्यौँ र कविता पाठबाट चाहिँ धेरै प्रश्नहरू आउने गरेको छ। एमसीक्यू टाइप प्राय अब अहिलेको न्युज सिलेबसमा यो जुन चाहिँ क्वेसन प्याटर्न छ है यो चाहिँ एउटा एमसीक्यू टाइप हुन्छ र भेरी सर्ट आन्सर टाइप हुन्छ र व्याख्यात्मक प्रश्नहरू हुन्छ। र एमसीक्यू टाइपमा चाहिँ एकदमै सजिलो हुन्छ, उत्तर त्यहीँनिर हुन्छ, त्यहीँबाट छानेर चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ है माध्यमिकमा। र यहाँनिर चाहिँ है कस्तो प्रकारको क्वेसनहरू आउन सक्छ भन्दाखेरि चाहिँ यहाँनिर एमसीक्यू उत्तर छानेर लेख्नुमा चाहिँ है कवियत्री पारिजात रचित नयाँ वर्ष स्वतन्त्र गद्य छन्द, शास्त्रीय छन्द, लोक छन्द, मात्रिक छन्दमा लेखिएको छ भनेर एमसीक्यू टाइपमा आउँछ र यसको उत्तर हुन्छ स्वतन्त्र गद्य छन्द। र नयाँ वर्ष कवितामा प्रयोग गरिएको ध्वाँसो उन्नति, परिवर्तन, रूढिवादी मानसिकता, नयाँ विचारको प्रतीक हो भनेर उत्तर त्यहीँनिर हुन्छ। उसको उत्तर हुन्छ रूढिवादी मानसिकता। र पारिजात एक विचलनवादी, संरचनावादी, बहुलवादी र प्रगतिशील कवियत्री हुन् भनेर हुन्छ है। यहाँनिर चाहिँ उत्तर हुन्छ प्रगतिशील कवियत्री हुन् है। कवियत्री पारिजात रचित नयाँ वर्ष कवितामा प्रयोग गरिएको कुमलकोटी शब्द एउटा चरो, झिङ्गो, घोडो, किरो हो भनेर हुन्छ। यसमा उत्तर हुन्छ किरो है। कमलकोटी एउटा किरो हो है, किरा हो। र कवियत्री पारिजात रचित नयाँ वर्ष कवितामा पुरानै सपना भन्नाले है यहाँनिर फेरि अप्सनमा छ है। अप्सनमा के छ भने चाहिँ आधुनिक सपना, सुखमय सपना, रूढिवादी विचारले ग्रसित सपना बुझिन्छ र उत्तर हुन्छ रूढिवादी विचारले ग्रसित सपना। उत्तर सजिलो छ है। पारिजातको वास्तविक नाम छेकु डोल्मा, पेमा डोल्मा, विष्णुकुमारी वाइबा र शिरीषको फुल हो भनेर छ है। यहाँनिर उत्तर हुन्छ विष्णुकुमारी वाइबा। यस्ता प्रकारका क्वेसनहरू आउन सक्छ एमसीक्यू टाइपमा। र यहाँनिर अब म भेरी सर्ट आन्सर टाइपको विषयमा पनि एक दुईवटा क्वेसनहरू भन्नेछु र कस्तो प्रकारले उत्तर दिनुपर्छ, कस्तो प्रकारले क्वेसनहरू सोधिन्छ र कस्तो प्रकारले उत्तर दिनुपर्छ र व्याख्यात्मक प्रश्नहरू है कस्तो प्रकारले आउँछ, कविताको कुन पाठबाट आउँछ भन्ने कुरालाई लिएर म यहाँनिर तपाईँको समक्ष राख्नेछु।